अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस पाठमा आज हामीहरूको यो 7औं पाठ हो र यस पाठमा हामी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको तरिका र नियमहरू, मृतकको शव, त्यसै गरी मृत्यु भएको मान्छेको अन्त्येष्टि, त्यसको घर परिवारसँग रसूल सल्लल्लाहु अलैहि वसल्लमको व्यवहार कस्तो हुन्थ्यो, यसबारे इन्शाअल्लाह हामी केही चर्चा गर्नेछौँ। यसमा सर्वप्रथम कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसको सम्पूर्ण विधि विधान हामीलाई बताउनु भएको छ अनि जुन गलत परम्परा रीतिरिवाज मनुष्यहरूले गर्दै गर्छन् वा अनभिज्ञको समयमा, अज्ञानताको समयमा जुन व्यक्तिहरू गर्दै थिए, त्यसलाई छाड्नुको लागि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मनाही गर्नुभएको छ अनि हामीलाई एउटा राम्रो मार्ग बताउनु भएको छ, हामीलाई चाहिँ एउटा सही मार्ग बताउनु भएको छ, हाम्रो चाहिँ उत्तम एउटा मार्गदर्शन हामीले गर्नुभएको छ। यसो सर्वप्रथम के हो कि जुन मृत्यु भएका मान्छे छ वा त्यसको परिवारको साथमा राम्रो व्यवहार गर्ने, उनीहरूको साथमा राम्रोसँग मिल्ने, राम्रो कुरा गर्नुको आदेश दिनुभएको छ। र त्यसै गरी यसभन्दा पहिले यदि मृत्यु हुनेवाला व्यक्ति कुनै बेरामी, एकदमै बेरामी व्यक्ति छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम त्यसको लागि, त्यसको चाहिँ अवस्थाहरू, त्यसको हाल खबर पुछ्नुको लागि चाहिँ जानुहुन्थ्यो अनि त्यसको हाल खबर चाहिँ लिनुहुन्थ्यो। र त्यसै गरी रसूल सल्लम चाहिँ उनीहरूलाई चाहिँ तौबा अर्थात् क्षमा याचना, पश्चाताप, तौबा र इस्तिगफार गर्नुको लागि पनि आदेश दिनुहुन्थ्यो। अनि खास गरी मृत अवस्थामा परेको व्यक्ति वा अन्तिम समयमा कि अब चाहिँ अन्तिम समय छ, प्राण निस्किनेवाला छ, त्यसभन्दा पहिले कुनै एकदमै धेरै बेरामी व्यक्ति हुन्थ्यो, रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यस कहाँ बसेर चाहिँ कलमा पढ्नुको आदेश दिनुहुन्थ्यो, कलमा पढ्नुको आदेश। अनि भन्नुभएको छ कि लकिनु मौताकुम ला इलाहा इल्लल्लाह, अर्थात् आफ्नो जुन मनुष्यहरू चाहिँ मृत्युसँग चाहिँ लडिरहेका छन्, चाहिँ तिनीहरूको अन्तिम समय छ, तिनीहरूलाई चाहिँ ला इलाहा इल्लल्लाह पढाउने चाहिँ प्रयास गर, किनभने जुन व्यक्तिको चाहिँ अन्तिम शब्द ला इलाहा इल्लल्लाह हुनेछ, इन्शाअल्लाह चाहिँ त्यो स्वर्गमा प्रवेश गर्नेछ, त्यो स्वर्गमा इन्शाअल्लाह प्रवेश पाउनेछ। त्यसै गरी मेरो भाइहरू, दोस्रो नम्बरमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अल्लाहको जुन अल्लाहले हाम्रो भाग्यमा जुन कुराहरू तोक्नु भएको छ, जुन हाम्रो भाग्यमा, हाम्रो तकदिरमा जुन कुरा लेख्नु भएको छ, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यसमा धेरै सन्तुष्ट र राजी थिए र सधैँ अल्लाहको गरिमाको बखान गर्दथे, अल्लाहको प्रशंसा गर्थे, अल्लाहको चाहिँ महिमाको चाहिँ बखान गर्थे। र त्यसै गरी कहिलेकाहीँ दया स्वरूप उहाँको आँखाबाट चाहिँ आँसु पनि निस्किन्थ्यो, जस्तो कि उहाँको छोरा इब्राहिमको मृत्युपछि चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको आँखाबाट चाहिँ आँसु निस्केको थियो। उहाँको हृदयमा दया, नरमी भएको कारणले चाहिँ उहाँ अल्लाहको प्रशंसा त गर्नुभयो, तर उहाँको चाहिँ आँखाबाट चाहिँ आँसु चाहिँ निस्केको थियो। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सधैँ अल्लाहको प्रशंसा गर्ने, अल्लाहको अवज्ञा नगर्ने, अल्लाहको कृतज्ञ जुन व्यक्तिहरू गर्दैनन् त्यसबाट मनाही गर्नुभएको छ, सधैँ अल्लाहको प्रशंसा गर्नुहुन्थ्यो। जस्तो कि जब इब्राहिम, उहाँको छोरा इब्राहिमको मृत्यु भयो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तदमाउल ऐन, अर्थात् आँखाबाट त आँसु बगिरहेका छन्, आँसु आइरहेका छन्, व यहजुनु अल कल्ब, र हृदय एकदमै चाहिँ शोकाकुल भइसकेको छ, हृदयमा एकदमै शोक छ, तर वला नकुलु इल्ला मा युर्दी अर्रब, तर हामी मात्र त्यही भन्ने छौँ जसबाट चाहिँ हाम्रो पालनकर्ता, हाम्रो प्रतिपालक चाहिँ राजी हुन्, खुसी हुन्। अल्लाहको अवज्ञा हामी गर्दैनौँ, अल्लाहको चाहिँ विरोधमा हामी केही कुरा पनि भन्दैनौँ। भने हामीले सधैँ चाहिँ सबर गर्नुपर्छ, धैर्य गर्नुपर्छ र दृढतापूर्वक हामीले धैर्य गर्नुपर्छ, विचलित हुनु पर्दैन कुनै पनि अवस्थामा। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई यही आदेश दिनुभएको छ कि कुनै पनि अवस्थामा, कुनै पनि आएको बेलामा, कुनै पनि खाँचोमा, कुनै पनि अप्ठ्यारोमा चाहिँ विचलित नहुनु, अल्लाहको मार्गबाट चाहिँ विचलित नहुनु।
त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो गालामा हान्ने र आवाजलाई उच्च स्वरमा विलाप गर्नुबाट पनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। चिच्याउनु, रुनु अनि जुन मृत्यु भएको व्यक्ति छ त्यसको केही गुणगान गर्नु अनि त्यसै चाहिँ रोनु, नोहा गर्नुबाट रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले पनि मनाही गर्नुभएको छ। त्यसै गरी नम्बर 4, मृत्यु भएपछि अब रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ चाँडो गर्नुहुन्थ्यो, ढिलो चाहिँ गर्नु हुँदैन थियो। मैयतको तजहिज, तकफिन अर्थात् कफन, दफन, त्यसै गरी कबरको तयारीमा र सफाई सुथराईमा हर एक कुरामा चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हतार गर्नुहुन्थ्यो, जल्दी गर्नुहुन्थ्यो र यो भन्नुहुन्थ्यो कि मृतकहरूको लागि चाहिँ सफेद अर्थात् सेतो कपडाको बन्दोबस्त गर्नु, सफेद कपडाको चाहिँ व्यवस्था मिलाउनुको लागि आदेश दिनुहुन्थ्यो। त्यसै गरी नम्बर 5, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो तरिका थियो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ मैयत अर्थात् मृत्यु भएको व्यक्तिको शरीरलाई छोप्नुको आदेश दिनुहुन्थ्यो र आँखाहरू पनि बन्द गरिदिनुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ मृत्यु भएको व्यक्तिको चाहिँ चुम्बन अर्थात् बोसा पनि उहाँको निधारमा चाहिँ बोसा पनि दिनुहुन्थ्यो। त्यसै गरी नम्बर 7, रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ मृत्यु भएको व्यक्तिलाई चाहिँ 3 चोटि वा 5 चोटि वा यसभन्दा बढी पनि गुसुल गराउने, उहाँलाई नुहाउनु पनि आदेश दिनुहुन्थ्यो। जस्तो चाहिँ आवश्यकता पर्थ्यो त्यसै चाहिँ गुसुल दिनुको पनि आदेश दिनुहुन्थ्यो। त्यसै गरी अन्तिममा चाहिँ कपुर लगाउने पनि आदेश, कपुर मिसाइएको जुन पानी हुन्थ्यो त्यसबाट चाहिँ गुसुल गर्ने चाहिँ आदेश दिनुहुन्थ्यो अनि गुसुल चाहिँ गराउनुहुन्थ्यो, स्नान चाहिँ गराउनुहुन्थ्यो। त्यसै गरी मेरो भाइहरू, जुन अल्लाहको मार्गमा वीरगति प्राप्त गरेका व्यक्तिहरू हुन्थे, धर्म युद्धमा जुन शहीद भएका व्यक्तिहरू हुन्थे, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूको अस्त्र उनीहरूको हात हतियार उतार्नुको मात्र आदेश दिन्थे र तिनीहरूलाई चाहिँ गुसुल दिँदैनथे, बरु तिनीहरूकै जुन कपडा हुन्थ्यो त्यसैमा चाहिँ दफन गर्नुहुन्थ्यो। वला युसल्ली अलैहिम, अनि तिनीहरूले चाहिँ जनाजाको नमाज पढ्नु हुँदैन थियो, तर चाहिँ उनीहरूको जनाजा पनि हामी पढ्न सक्छौँ, चाहिँ शहीद भएका व्यक्तिहरू, तर तिनीहरूको त्यसै कपडामा चाहिँ दफन गरिन्छ, अर्को कपडा तिनीहरूलाई चाहिँ दिइँदैन। त्यसै गरी जुन एहरामको अवस्थामा जुन व्यक्तिहरू हुन्छन् अर्थात् हज वा उम्राको लागि गएका छन्, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूलाई गुसुल त दिन्थे, स्नान गराउनुको लागि आदेश दिनुहुन्थ्यो, तर तिनीहरूलाई मात्र तिनीहरूको एहरामको कपडामा चाहिँ कफन दिनुहुन्थ्यो। तिनीहरू जुन एहरामको कपडा हुन्छ त्यसैमा तिनीहरूलाई कफन दिइन्छ अनि त्यसै गरी तिनीहरूको कपडामा वा लुगामा वा शरीरमा चाहिँ सुगन्ध लगाउनु मिल्दैन र त्यसै गरी चाहिँ उनीहरूको कपाल पनि, उनीहरूको टाउको पनि छोप्नु हुँदैन, किनभने एहरामको अवस्थामा हामी सुगन्ध लगाउन सक्दैनौँ र त्यसै गरी आफ्नो टाउको पनि छोप्न सक्दैनौँ, त्यसैले उनीहरूलाई त्यसै अवस्थामा चाहिँ दफन गरिन्छ। त्यसै गरी नम्बर 10, रसूल सल्लल्लाहु अलैहि वसल्लमले जुन मृत भएको व्यक्ति छ त्यसको जुन वली, त्यसको जुन गार्जियनहरू हुन्थे तिनीहरूलाई भन्नुहुन्थ्यो कि यिनीहरूसित राम्रो चाहिँ व्यवहार गर्नु अनि यिनीहरूको कफन दफनको राम्रो व्यवस्था मिलाउनु र त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लमले उच्च अनि चाहिँ अपव्य खेर फाल्नुमा, फिजुल खर्चीबाट पनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। त्यसै गरी जब कहिलेकाहीँ कफनको कपडा कम हुन्थ्यो भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ कपडाबाट टाउकोलाई अर्थात् माथिको भागलाई ढाक्नुहुन्थ्यो अनि जुन खुट्टातर्फको भाग हुन्थ्यो, शरीर हुन्थ्यो, त्यसमाथि चाहिँ घाँस पनि राख्नु भएको छ, यो पनि हदिसमा आएको छ। त्यसै गरी मेरो भाइहरू, अब यो जानौँ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको तरिका, उहाँको पद्धति चाहिँ मृतकको शवमाथि र जनाजा पढ्नुको जुन तरिकाहरू थिए त्यो के थिए, यो हामी जनाजा चाहिँ कसरी पढ्नुहुन्थ्यो मृत भएको व्यक्तिको। यसमा सर्वप्रथम यो छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जनाजाको लागि मस्जिदबाट बाहिर जानुहुन्थ्यो अनि मस्जिद बाहिर चाहिँ जनाजाको नमाज पढ्नुहुन्थ्यो र कहिलेकाहीँ मस्जिदभित्र पनि पढ्नुहुन्थ्यो। अनि त्यसै गरी वलाकिन लम यकुन ज़ालिका मिन हदीही, रसूल सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ सधैँ चाहिँ यो अवस्था हुँदैन थियो। कहिलेकाहीँ मस्जिदमा पनि जनाजाको नमाज पढ्नु भएको छ र कहिलेकाहीँ मस्जिद बाहिर पनि जनाजाको नमाज पढ्नु भएको छ। त्यसै गरी दोस्रो नम्बरमा जब कुनै
व्यक्तिको मृत्यु हुन्थ्यो अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जनाजाको नमाज पढ्नुको लागि जानुहुन्थ्यो भने यो सोध्नुहुन्थ्यो हल अलैहि दैनुन, के यसमाथि केही ऋणहरू छ, केही कर्जहरू छ, केही कर्जाहरू छ। जब यो थाहा हुन्थ्यो कि उहाँमाथि केही कर्जा हुन्थ्यो भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जनाजा पढ्नु हुँदैनथे, जनाजा पढ्नु हुँदैन थियो। तर यदि कोही व्यक्ति जिम्मेवारी लिन्थ्यो त्यो कर्जा चुक्ता गर्नुको लागि भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जनाजाको नमाज पढ्नु हुन्थ्यो। तर यदि कोही जिम्मेवारी लिन हुँदैन थियो भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यसको जनाजा पढ्नु हुँदैन थियो, बरु भन्नुहुन्थ्यो कि आफ्नो साथीहरूसित तपाईँहरू जनाजाको नमाज चाहिँ पढिदिनु। त्यसै गरी पछि जब अल्लाह तालाले चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई विजय चाहिँ प्रदान गर्नुभयो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ विजय प्राप्त गरे र उहाँलाई अल्लाह तालाले सम्पन्न गर्नुभयो र धेरै माल र चाहिँ कुराहरू उहाँको साथमा आयो भने उहाँ त्यो कर्ज त्यो ऋण आफै चुक्ता गर्नुहुन्थ्यो अनि फेरि चाहिँ जनाजाको नमाज पढ्नुहुन्थ्यो अनि जुन त्यस व्यक्तिको मालहरू हुन्थ्यो त्यो त्यसको वर्षाहरूमा त्यसको जुन आफन्तीहरू हुन्थे त्यसमा चाहिँ त्यो बाँडिदिनुहुन्थ्यो। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम जनाजाको नमाज चाहिँ कसरी पढ्नुहुन्थ्यो, जब जनाजाको लागि जानुहुन्थ्यो भने सर्वप्रथम चाहिँ तकबीर भन्नुहुन्थ्यो अनि 4 तकबीरको साथमा जनाजाको नमाज पढिन्छ। 4 तकबीर भनिन्छ यसमा रुकु र सजदा हुँदैन। प्रथम तकबीर भनेपछि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अल्लाहको हम्द सना गर्नुहुन्थ्यो, अल्लाहको प्रशंसा गर्नुहुन्थ्यो र त्यसै गरी चाहिँ सूरे फातिहा पढ्नुहुन्थ्यो अनि फेरि त्यसपछि चाहिँ दोस्रो तकबीर भन्नुहुन्थ्यो अनि दोस्रो तकबीर पछि चाहिँ दरुद शरीफ अर्थात् दरुद इब्राहिमी पढ्नुहुन्थ्यो। यहाँ त त्यसको जिक्र छैन तर जनाजाको सही तरिका यही हो। फेरि त्यसपछि चाहिँ तीस्रो तकबीर भन्नुहुन्थ्यो अनि तेस्रो तकबीर भएपछि चाहिँ दुआ पढ्नुहुन्थ्यो अनि दुआ पढेपछि चाहिँ फेरि चौथो तकबीर भन्नुहुन्थ्यो अनि चाहिँ फेरि सलाम फेरि दिनुहुन्थ्यो र कहिलेकाहीँ 5 तकबीर भन्नुभएको छ तर 4 तकबीर चाहिँ यो भन्नु उत्तम र सही छ। यही चाहिँ सही र अफजल कुरो हो। अन्तमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुन दुआ पढ्नुहुन्थ्यो आउनु हामी चाहिँ यो बुझौँ। जुन दुआ पढ्नुहुन्थ्यो त्यो सजिलै छ, अल्लाहुम्मा गफिर लि हय्यिना व मय्यितिना व सगीरिना व कबीरिना। यस सजिलोमा चाहिँ पहिला व सगीरिना व कबीरिना छ। व सगीरिना व कबीरिना व ذकरिना व उन्साना व शाहिदिना व गाइबिना। अल्लाहुम्मा मन अह्यैतहु मिन्ना फअह्यिही अलल इस्लाम व मन तवफ़ैतहु मिन्ना फतवफ़्फ़हु अलल ईमान। अल्लाहुम्मा ला तहरिमना अजरहु व ला तफ्तिन्ना बा'दा। यसको अर्थ हुन्छ कि हे अल्लाह तपाईँ क्षमा प्रदान गरिदिनु, तपाईँ माफ गरिदिनु, हाम्रो जीवित व्यक्तिहरूलाई पनि हाम्रो मृत भएका व्यक्तिहरूलाई पनि सम्पूर्ण जनालाई क्षमा गरिदिनु, सम्पूर्ण जनाको पापहरूलाई माफ गरिदिनु, हाम्रो साना व्यक्तिहरूको पनि ठुलाको पनि महिलाको पनि पुरुषको पनि जुन यहाँ उपस्थित छन् उनीहरूको पनि, जुन उपस्थित छैनन् अनुपस्थित छन् उनीहरूको पनि सम्पूर्ण जनाको पापहरूलाई क्षमा गरिदिनु। हे अल्लाह जब तपाईँ हामीलाई चाहिँ जीवित राख्नु भने इस्लाममा जीवित राख्नु, दृढतापूर्वक इस्लाममाथि जीवित राख्नुहोस् अनि जब हामीहरूलाई मृत्यु दिनु भने हामीलाई चाहिँ इमानमाथि हाम्रो मृत्यु आओस्, यो चाहिँ हामी दुआ गर्ने गर्छौँ। त्यसै गरी हे अल्लाह यसको अजरबाट चाहिँ हामीलाई चाहिँ वञ्चित नगर्नु र त्यसै गरी यसपछि हामीलाई चाहिँ कुनै फितनामा कुनै नराम्रो कार्यमा हामीलाई नफास्नु, दिग्भ्रमित नगर्नु, हामीलाई पथभ्रष्ट नपार्नु, हामीलाई चाहिँ विचलित नगर्नु, यो दुआ हामीले पढ्ने गर्छौँ। त्यसै गरी मेरो भाइहरू नम्बर 5 रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम यदि कुनै पुरुषको जनाजा हुन्थ्यो भने त्यसको टाउको सामने खडा हुनुहुन्थ्यो, उभिनुहुन्थ्यो टाउको अगाडि र यदि कुनै महिलाको जनाजा हुन्थ्यो भने बीच शरीरमा चाहिँ त्यसको अगाडि चाहिँ त्यसको सामने चाहिँ उभिनुहुन्थ्यो। र त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ बच्चाहरूको पनि जनाजाको नमाज पढ्नु भएको छ। तर वला युसल्ली अला मन कतल नफ्सहु, जुन व्यक्तिले आफ्नो चाहिँ हत्या स्वयं गरेको छ, आत्महत्या गर्नेवाला व्यक्तिको जनाजा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिले पनि पढ्दैनथे। र त्यसै गरी जुन व्यक्तिले जुन धर्म युद्धमा प्राप्त गरिएको माल हुन्छ जसले गनिमत भनिन्छ, माले गनिमतबाट यदि कुनै व्यक्तिले चोरी गरेको हुन्थ्यो भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम त्यसको पनि जनाजा पढ्नु हुँदैनथे। त्यसै गरी नम्बर 8 रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नम्बर 7 मा यो छ कि वसल्लल्लाहु अलैहि मरादिल जुहैनिया अल्लती रजमाहा, एउटा महिला उहाँसँग चाहिँ व्यभिचार भएको थियो अनि फेरि उहाँले चाहिँ पश्चाताप गर्नुभयो, क्षमा याचना गर्नुभयो, अल्लाहले उहाँको क्षमा याचना स्वीकार गर्नुभयो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँको जनाजा पढ्नु भएको छ, उहाँको जनाजा चाहिँ पढ्नु भएको छ। यो लामो कथा हो। उहाँसित जना भयो, व्यभिचार भयो, फेरि उहाँ पनि गर्भवती पनि भइन्, फेरि बच्चा जन्मायो, फेरि उहाँले चाहिँ
तौबा र इस्तिगफार गर्नुभयो, उहाँले चाहिँ रजम अर्थात् पत्थरले हानेर उहाँको हत्या गरियो अनि फेरि रसूल सल्लल्लाहु उहाँको जनाजा पढ्नुभयो, किनभने उहाँले सच्चा हृदयले सच्चा मनले चाहिँ तौबा गर्नुभएको थियो आफ्नो मृत्युभन्दा पहिले नै। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नज्जासी, हब्शाको राजा, इथियोपियाको राजा नज्जासी जब उहाँको मृत्यु भयो भने मदीनामा बसेर उहाँको चाहिँ जनाजाको नमाज, गाइबाना जनाजाको नमाज पढ्नु भएको छ। तर रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो तरिका सधैँ थिएन, अरू कुनै पनि मैयतमा चाहिँ गाइबाना जनाजाको नमाज पढ्नु भएको छैन। त्यसैले उत्तम र सही यही हो कि गाइबाना जनाजाको नमाज चाहिँ छैन, बरु त्यसको लागि मृत्यु भएको व्यक्तिको लागि दुआ प्रार्थना मात्र गर्नु हैन। तर यदि कोही व्यक्तिले पढिल्यो भने त्यो पनि पर्याप्त हुन्छ, तर अफजल र उत्तम यही हो कि गाइबाना जनाजाको नमाज चाहिँ छैन। त्यसै गरी नम्बर 9 रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो पनि तरिका थियो कि यदि उहाँको नमाज छुट्थ्यो, जनाजाको नमाज छुट्थ्यो, जनाजाको नमाज चाहिँ पढ्नु मिल्दैन थियो भने त्यो कबरमा गएर रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जनाजाको नमाज पढ्नुहुन्थ्यो। मेरो भाइहरू, अरू यसमा अरू केही कुरा बाँकी छन्, इन्शाअल्लाह हामी अब आउनेवाला पाठमा त्यो कुरा बुझ्नेछौँ। हामीले यसमा के बुझ्यौँ कि मैयतको साथमा हामीले के गर्नुपर्छ, मृत्यु भएको व्यक्तिको साथमा हामीले के गर्नुपर्छ, र त्यसै गरी चाहिँ जनाजाको नमाजको तरिका संक्षिप्तमा हामीले बुझ्यौँ। यदि कुनै चाहिँ जिज्ञासा छ वा कुनै प्रश्न छ भने सम्पर्क गरेर उलमाहरूसित तपाईँ अवश्य सोध्नुहोला, पुछ्नुहोला अनि फेरि राम्रोसित कर्तव्य गर्ने प्रयास गर्नुहोला। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।